गुड मॉर्निंग डियर स्टूडेंट, वेलकम टू आवर यूट्यूब चैनल हेलो अकाउंटेंसी। आज हामी कुरा गर्छौं क्लास 12 को नेक्स्ट लंग चैप्टर जो आउने वाला छ यूनिट और आउटपुट कस्टिङ 8 मार्क को लंग मा आउने वाला छ। आज हामी यो चैप्टर को बारेमा कुरा गर्छौं। यो भन्दा पहिला हामी क्याश फ्लो स्टेटमेन्ट को भिडियो बनाएको छौं जुन पनि लंग मा आउँछ, त्यसको पनि भिडियो हेर्नु होला अनि केही त्यसमा त्यो भिडियो हेर्नु बुझ्नु, त्यसबाट पनि 8 मार्क आउँछ। आज त्यो अर्को चैप्टर छ, यसबाट पनि 8 मार्क हामी लाउन सक्छौं। चैप्टर को नाम के छ यूनिट और आउटपुट कस्टिङ। यूनिट और आउटपुट कस्टिङ को मतलब के हुन्छ? यूनिट को मतलब एउटा कुनै पनि एउटा सामान बनाउनमा हाम्रो टोटल कस्ट कति लागिरहेछ। एउटा सामान हामी बिजनेसमा बनायो, त्यसमा बनाउँदाखेरि हाम्रो टोटल कस्ट कति लाग्यो, त्यसलाई हामी के भन्छौं? युनिट और आउटपुट कस्टिङ। जस्तै हाम्रो एउटा बिजनेस छ, बिस्कुटको फ्याक्ट्री छ, अब बिस्कुट बनाउने हाम्रो काम छ। त्यो एउटा बिस्कुट हामी बनाउनमा, एउटा बिस्कुट बनाउनमा हाम्रो टोटल लागत कति लाग्यो, जबसम्म हाम्रो एउटा बिस्कुट बनाउनमा हाम्रो कति लागत लाग्यो त्यो थाहा हुँदैन, तबसम्म हामी त्यसको सेलिङ प्राइस कसरी राख्छौं? त एउटा बिस्कुट बनाउनमा सपोज मैले एज्युम गरे कि मेरो एउटा बिस्कुट बनाउनमा 10 रुपैयाँ लागिरहेछ। अब 10 रुपैयाँ मलाई बिस्कुट बनाउनमा लाग्छ त म कतिमा बेच्छु? 9 रुपैयाँमा त बेच्दिन, त्यसमा केही थपेर बेच्छु। त 10 रुपैयाँ बिस्कुट बनाउनमा लाग्यो त सपोज त यही च्याप्टरमा हामीले पहिला के पत्ता गर्छौं कि हामी कुनै पनि सामान प्रोडक्सन गर्दाखेरि हाम्रो कति लागत लागिरहेछ। अब जस्तै के छ कस्ट नामै, यसमा के हुन्छ? दुईटा हिसाब हुन्छ, एउटा कस्ट सिट हुन्छ, अर्को टेन्डर सिट हुन्छ। दुवैको सेपरेट भिडियो आउँछ। पहिला हामी कस्ट सिटको बारेमा बुझ्छौं, यो बडी एक्जाममा आउने चान्सेस बढी हुन्छ। अब के हुन्छ कस्ट सिट? अब नामै के छ कस्ट? कस्टको मतलब लागत, एक्सपेन्स। कुनै पनि सामान प्रोडक्सन गर्नमा हाम्रो टोटल कस्ट कति लाग्यो, कति खर्च लाग्यो, त्यसलाई हामी के भन्छौं? कस्ट सिट भन्छौं। त कस्ट सिटमा पनि अब कस्ट जुन छ दुई टाइपको हुन्छ, एउटा डाइरेक्ट कस्ट हुन्छ, डाइरेक्ट एक्सपेन्स भन्छ, अर्को के हुन्छ? इनडाइरेक्ट कस्ट हुन्छ, इनडाइरेक्ट एक्सपेन्स हुन्छ। अब डाइरेक्ट एक्सपेन्स भनेको मतलब त्यो के हुन्छ? डाइरेक्ट एक्सपेन्स भनेको मतलब डाइरेक्टली इन्भल्भ हुन्छ प्रोडक्सनमा। जस्तै एउटा म बिस्कुट बनाए, बिस्कुट बनाउनको लागि मलाई के चाहियो? र मेटेरियल चाहियो। र मेटेरियल जुन चाहिरहेछ, लेबर चाहियो त्यसमा काम गर्नको लागि, त्यो के हो? डाइरेक्टली इन्भल्भ भएछ। त डाइरेक्टली जुन कुरा इन्भल्भ भइहाल्छ त्यो के भइहाल्छ? डाइरेक्ट कस्ट भयो। इनडाइरेक्ट कस्ट नामैमा के छ? इनडाइरेक्ट। त्यो डाइरेक्टली त्यसको केही रोल हुँदैन, तर इनडाइरेक्टली त्यसले पनि ग्रेट रोल प्ले गर्छ त्यसको प्रोडक्सन गर्नको लागि। जस्तै हामीले बिस्कुट बनाइलियो, बिस्कुट बनाएपछि हामीले त्यसमा के हुन्छ? बिस्कुट बनाएपछि फ्याक्ट्रीमा राखेपछि त बेचाउँदैन, त्यसको लागि अफिसमा राख्नु पर्यो। अफिसमा राख्छौ, अफिसमा पनि मात्र बिस्कुट राखिदियो त बिक्री त हुँदैन। मान्छेहरूले बेच्नु छ भने त्यसलाई के गर्नुपर्छ? सेल्स गर्नको लागि प्रचार प्रसार गर्नुपर्छ। त त्यो सब गर्नको लागि के हुन्छ? त्यो सब भनेको मतलब प्रचार सामान प्रचार प्रसार गरिरहेछौ, त्यसले प्रोडक्सनमा त केही हेल्प गरेन नि, म्यानुफ्याक्चरमा गरेन, तर त्यसले के गर्छ? त्यसको पनि त इम्पोर्टेन्स छ नि, त्यसले पनि त हाम्रो कस्ट लागिरहेछ। जस्तै म्याक्स यो मार्कर छ, यो बनेछ त बेच्नको लागि पनि त प्रचार प्रसार गर्नुपर्छ, तब नि बिक्री हुन्छ। त त्यो सब पनि त हाम्रो एक्सपेन्स हो कि होइन? त त्यस्तो एक्सपेन्सले के हुन्छ? म्यानुफ्याक्चरिङमा त हेल्प गरेन, तर सेल्समा त गरिरहेछ, चाहिँ अरु कुनै एक्टिभिटीमा त गर्यो नि। त इनडाइरेक्टली त्यस्तो त्यो पनि कस्टहरु के हुन्छ? हाम्रो इनडाइरेक्ट कस्ट। त्यो म्यानुफ्याक्चरिङमा त हेल्प गर्दैन, तर तिनीहरुको बिना हाम्रो काम हुन सक्दैन। त यो भनेको हाम्रो कस्टको दुईटा कुरा भयो। कस्ट हाम्रो दुई टाइपको हुन्छ, एउटा डाइरेक्ट कस्ट, एउटा इनडाइरेक्ट कस्ट। डाइरेक्ट कस्टको भित्र के आउँछ? डाइरेक्ट मटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस। मतलब डाइरेक्ट वर्ड आउने बित्तिकै तिमीहरुले के बुझ्नुपर्छ? त्यो डाइरेक्ट कस्ट हो। इनडाइरेक्टको भित्र के आउँछ? जस्तै के छ हाम्रो? फ्याक्ट्री ओभरहेड छ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड छ, त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड छ। अलिकति यसको बारेमा बताइदिएको छु, त्यसपछि सबैको की पोइन्ट लेखाइदिन्छु। की पोइन्ट लेखाएपछि तिमीलाई चिन्न इजी हुन्छ जे कसरी हामीले बुझ्छौ यो फ्याक्ट्रीको एक्सपेन्सेस हो, कसरी बुझ्छौ यो अफिसैको एक्सपेन्स हो, कसरी बुझ्छौ यो सेलिङ एन्ड डिस्ट्रिब्युसनको एक्सपेन्स हो। यो सब की पोइन्ट लेखाएपछि चाहिँ यो तीनटा टपिक बुझेपछि हामीले यो च्याप्टरमा केही गाह्रो लाग्दैन। यति इजी लाग्छ कि भन्छु 8 मार्क कति इजिली आइहाल्यो। ठीक छ। सबभन्दा पहिला फ्याक्ट्री ओभरहेड छ। फ्याक्ट्री ओभरहेडको अर्को नाम हुन्छ वर्क ओभरहेड। वर्क ओभरहेड। ल फ्याक्ट्री ओभरहेड मिन्स के हुन्छ नि? फ्याक्ट्री ओभरहेडको मतलब के हुन्छ? एक्सपेन्सेस। फ्याक्ट्रीसँग जति रिलेटेड एक्सपेन्सेस हुन्छ त्यसले हामी के भन्छौं? फ्याक्ट्री ओभरहेड एक्सपेन्सेस भन्छौं। अब फ्याक्ट्रीसँग जनरली कस्तो एक्सपेन्स हुन्छ? जस्तै अब जति इनडाइरेक्ट वर्ड भनिरहेछ नि, जस्तै इनडाइरेक्ट लेबर, इनडाइरेक्ट मटेरियल, इनडाइरेक्ट वेजेस, इनडाइरेक्ट वर्ड आउने बित्तिकै हामी के बुझ्ने? त्यो फ्याक्ट्रीको एक्सपेन्सेस हो। त्यसपछि अर्को के हुन्छ? एउटा अर्को कुरा के हुन्छ? इनडाइरेक्ट वर्ड जति आयो त्यो हामीले बुझिहाल्यो। अर्को के हुन्छ? फ्याक्ट्री पनि अब फ्याक्ट्री ओभरहेड छ, फ्याक्ट्री वर्ड आएपछि हामी कहाँ लिने? फ्याक्ट्रीमा लिने। फ्याक्ट्रीको अर्को नाम के छ? वर्क छ। वर्क भन्छ या फ्याक्ट्री भन्छ, चाहे इनडाइरेक्ट वर्ड भन्छ, त्यो सब के को एक्सपेन्सेस हो? फ्याक्ट्रीको एक्सपेन्स हो। एक दुईवटा अर्को के हुन्छ? त्यो कोइल ग्यास, फ्युल, यस्तो यस्तो पनि खर्च हुन्छ, डिप्रिसिएसन, त्यो सब पनि हाम्रो के हुन्छ? फ्याक्ट्रीको। दुई तीनवटा अलिकति बुझ्नु पर्छ, बाकी सब त हामी पोइन्टैले क्लियर हुन्छ। इनडाइरेक्ट भन्छ त पनि फ्याक्ट्रीको, त्यसपछि वर्क भन्छ या फ्याक्ट्री भन्छ त्यो पनि के हो? फ्याक्ट्रीको एक्सपेन्सेस हो। त्यसपछि अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा अलिकति के हुन्छ कि तिमीलाई
फेरि त्यस्तै छ अफिस र एडमिनिस्ट्रेटिभ वर्ड आउँछ भने बुझ्यो त्यो अफिसको त्यो बाहेक 4-5 वटा यस्तो कुराहरू छ कि तिमीलाई अलिकति माइन्डमा राख्नुपर्छ जे त्यो अफिसको एक्सपेन्स हो जस्तै स्यालेरी भयो रेन्ट भयो इन्ट्रेस्ट भयो इन्सुरेन्स भयो अडिट फी भयो बैंक चार्ज लिगल फी यस्तो यस्तो कुराहरू आउँछ त हामीले के बुझ्नुपर्छ त्यो अफिस एन्ड एडमिनिस्ट्रेटिभको एक्सपेन्सेस हो अर्को हाम्रो हेडिङ के छ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड यो तीनटैमा सबभन्दा इजी भनेको यही हो बुझ्नमा पनि इजी छ चिन्नमा पनि इजी छ जस्तै सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको मतलब के हुन्छ नि नामै के छ सेलिङ छ कुनै पनि सामान बेच्न या सामानलाई बाँडफाँड मतलब कहाँ कहाँ हामीले पुर्याउनु छ बाँड्नु छ त्यसको लागि जुन एक्सपेन्सेस हुन्छ त्यसलाई हामी के भन्छौँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस अब सामान बेच्नु छ बेच्नको लागि जुन खर्च गरिन्छ त्यसलाई हामी के भन्छौँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस जस्तै हाम्रो सामान एउटा बनेर रेडी छ सामान बनेर रेडी भइहाल्छ त हाम्रो दोकानमा हाम्रो जुन अफिस छ चाहे हाम्रो फ्याक्ट्रीबाट कोही आएर लग्दैन जबसम्म हामी त्यसलाई प्रचार गर्दैन मान्छेको त्यो माइन्डमा जाँदैन त्यसको बारेमा पत्ता हुँदैन जबसम्म त्यो सामान मान्छेले किन्दैन त सबभन्दा पहिला यसमा के हुन्छ पब्लिसिटी प्रमोसन एडभर्टाइजमेन्ट जबसम्म हामी त्यसको बारेमा प्रचार प्रसार गर्दैन मान्छेलाई पब्लिकलाई थाहा हुँदैन जबसम्म तिनीहरूलाई थाहा हुँदैन सामान कसरी किन्छ पहिला त हामी मान्छेलाई बताउनु पर्छ नि हाम्रो सामान यस्तो छ तपाईले किन्नुस् भनेर त त्यसमा हुन्छ अर्को के हुन्छ यसमा जति जस्तै एउटा यसमा एउटा अर्को कुरा के आउँछ जति आउटवर्ड वर्ड भन्छ नि आउटवर्ड जस्तै क्यारिएज आउटवर्ड फ्राइट आउटवर्ड वर्ड आउने बित्तिकै यसैमा राख्ने सेल्स वर्ड आउँछ त पनि यसैमा राख्ने एउटा एक्स्ट्रा वर्ड के राख्ने ब्याड डेप्ट अब ब्याड डेप्ट सेलिङ एन्ड डिस्ट्रिब्युसनमा कसरी राख्ने त तपाईहरु आफै सोच्नु सामान ब्याड डेप्ट भनेछु नि सेल्ससँग रिलेटेड कुनै पनि आइटम एक्सपेन्स हुन्छ भने राखिदिने जस्तै अवस्था तपाई आफै सोच्नु सामान ब्याड डेप्टको मतलब के हुन्छ पैसा पचिनु त पैसा कसरी पचिरहेछ हामीले सामान उधारमा बेच्यो त्यसले पैसा पचायो त सेल्ससँग रिलेटेड भयो कि भएन त सेल्ससँग रिलेटेड भयो भने कारण नै सेलिङ एन्ड डिस्ट्रिब्युसन स्टक हाम्रो 3 टाइप्सको हुँदछ एउटा के हुन्छ स्टक के हुन्छ र मेटेरियलको हुन्छ र मेटेरियल एउटा के हुन्छ वर्क इन प्रोग्रेस हुन्छ वर्क इन प्रोग्रेस अर्को के हुन्छ हाम्रो फिनिश गुड्सको मतलब स्टक को हाम्रो 3टा टाइप छ SHED फिनिश्ड गुड्स ल स्टक को 3टा टाइप छ एउटा र मेटेरियल छ र मेटेरियल मतलब ओपनिङ स्टक अफ र मेटेरियल पनि हुन्छ क्लोजिङ स्टक अफ पनि र मेटेरियल हुन्छ अर्को के छ वर्किङ प्रोग्रेसलाई सर्टकटमा हामीले WIP भन्छौं या सेमी फिनिश गुड्स भन्छौं यो पनि के हुन्छ ओपनिङ हुन्छ क्लोजिङ हुन्छ यसको पनि फिनिश गुड्सको पनि ओपनिङ स्टक अफ फिनिश गुड्स क्लोजिङ स्टक अफ फिनिश गुड्स अब पहिला बुझ्नु पर्यो तीनटैलाई हामी कसरी छुट्याउने यो स्टक त तीनटा हामीले पढिसक्यो तर तीनटै स्टकलाई हामी कसरी छुट्याउने सपोज हामीले एउटा माइलो चिनी बनाइरा छौं त चिनी बनाउनको लागि हामीलाई के चाहियो उखु चाहियो त उखु भनेको मतलब के भइहाल्छ र मेटेरियल भइहाल्छ अब चिनीबाट उखुबाट डाइरेक्ट हाम्रो चिनी त बन्दैन नि उखुलाई के गर्नुपर्छ मेसिनमा राख्छौं मेसिनमा राखेपछि मेसिनबाट त्यो लिक्विड फर्ममा के आउँछ उखुको रस आउँछ जुन उखुको रस आइहाल्छ त्यसलाई हामी के भन्छौं वर्क इन प्रोग्रेस भन्छौं अनि त्यो उखुको रसबाट लास्टमा गएर फाइनल स्टेजमा के भन्छ चिनी भन्छ त चिनी भनेको हाम्रो के भइहाल्छ फिनिश गुड्स भइहाल्छ ओपनिङ र मेटेरियलको मतलब केबाट हामी सामान बनाइरहेछौं त्यो र मेटेरियलमा भयो वर्क इन प्रोग्रेसको मतलब फर्स्ट स्टेज पार गरिसकेछ तर त्यो फाइनल प्रोडक्ट बने छैन त्यो कन्ज्युमरलाई हामी दिन सक्दैनौं त्यो भनेको मतलब वर्क इन प्रोग्रेस भयो फिनिश गुड्सको मतलब जुन कस्टमरले मागिरहेछ जुन सामान हामी बनाउन चाहिरहेछ त्यो सामान बनिसकेछ हामी त्यो कस्टमरलाई दिन सक्छौं रेडी टु युज अर्को एक्जाम्पल दिन्छु जस्तै मानिलो हामीले बिस्कुट बनाउनु छ बिस्कुट बनाउनको लागि हामीलाई के चाहियो गहुँ चाहियो त गहुँ के भइहाल्छ र मेटेरियल भयो अब गहुँबाट डाइरेक्ट बिस्कुट बन्दैन गहुँबाट के बनाउँछौं हामी आटा बनाउँछौं आटाबाट के हुन्छ बिस्कुट बन्छ त आटा बनेको मतलब के भयो वर्क इन प्रोग्रेस मतलब फर्स्ट स्टेज पार गरिसकेछ तर फिनिश गुड्स बन्न सकेको छैन अब जस्तै कोही कस्टमर आउँछ तपाईसँग कुनै दोकानमा गयो भन्छ मलाई बिस्कुट दिनु त कोही भन्छ त्यो के गर्छ आटा र नुन दिइहाल्छ चाहे चिनी दिइहाल्छ भन्छ सानेर खाइलिनु त्यो त दिदैन नि त त्यो के भयो हाम्रो वर्क इन प्रोग्रेसको मतलब त्यो अहिले काम भइरहेछ बीचमा छ स्टेज फर्स्ट स्टेज पार गर्यो तर फाइनल स्टेज बने छैन फिनिश गुड्सको मतलब कस्टमरले जे माग्यो हामी त्यो दिनको लागि रेडी छौं जस्तै बिस्कुट मागिरहेछ हामी कस्टमरलाई बिस्कुट दियो त्यो बनिसक्यो त्यो भनेको मतलब फिनिश गुड्स नामैमा के छ फिनिशको मतलब कम्प्लिट गुड्स ठीक छ ल अब हामी कस्ट शीटको पूरा फर्मेटको बारेमा एक्सप्लेन गर्छु कस्ट शीटको फर्मेट जो बुझिहाल्छ त्यो हिसाबमा केही प्रब्लम हुँदैन पहिला के हुन्छ कस्ट शीटको फर्मेट बुझ्नु पर्यो कस्ट शीटको जो फर्मेट बुझिहाल्यो हिसाबमा के हुँदैन मजाले के हुन्छ यो जसरी स्टेप वाइज छ त्यस्तै क्वेशनमा जे पोइन्ट आउँछ त्यस्तै हामी लेख्दै जान्छौं जस्तै सबभन्दा पहिला कस्ट शीटको फर्मेटमा हेर्दाखेरि सबभन्दा पहिला के छ हेर्छौ भने के हुन्छ कुनै पनि सामान बनाउँदाखेरि सबभन्दा पहिला हामीले के हुन्छ एउटा तिमीलाई प्र्याक्टिकल एक्जाम्पल सहित एउटा यो टेबल एक्सप्लेन गर्छु त बुझ्छौ जस्तै मानिलो हाम्रो एउटा बिस्कुटको फ्याक्ट्री छ
हामीले बिस्कुट बनाउनु छ त बिस्कुट बनाउनको लागि के चाहियो हामीलाई र मेटेरियल चाहियो त सबभन्दा पहिला हामी के गर्छौं र मेटेरियल पर्चेज गर्छौं पर्चेज अफ र मेटेरियल ठीक छ अब र मेटेरियल जहाँबाट किनिरहेको छौं त्यसमा के हुन्छ हाम्रो पर्चेज गर्छौं र मेटेरियल त त्यससँग रिलेटेड के खर्च हुन्छ नि हामी त्यसमा के हुन्छ ढुवानी खर्च लाग्छ त के हुन्छ क्यारिज इनवर्ड भयो या पर्चेज एक्सपेन्सेस र मेटेरियल सँग जति रिलेटेड खर्च हुन्छ त्यो केमा आइहाल्छ हाम्रो कयो यसको भित्र आउँछ जस्तै क्यारिज इनवर्ड भयो पर्चेज एक्सपेन्स भयो फ्राइट अर पर्चेज अब ढुवानी खर्च लाग्छ अनि लास्टमा के हुन्छ नि जुन हाम्रो पर्चेज र मेटेरियल किनेछौं के बचिहाल्यो उब्रिहाल्यो त जुन बचिहाल्यो त्यसलाई हामी के भन्छौं क्लोजिङ स्टक अफ र मेटेरियल त्यो हामीले के गर्छौं माइनस गर्छौं एक्ज्याक्ट एन्सर निकाल्नको लागि एक्ज्याक्ट हाम्रो एक्युरेट कस्ट निकाल्नको लागि जुन सामान हाम्रो युज भएन त्यो माइनस गर्छौं तब गएर हाम्रो के हुन्छ एक्चुअल कस्ट आउँछ यसलाई हामी के भन्छौं कस्ट अफ मेटेरियल कन्ज्युम कस्ट अफ मेटेरियल कन्ज्युम को मतलब हुन्छ हामीले र मेटेरियलमा हामीले कुनै पनि सामान बनाइरहेको छौं त्यसको र मेटेरियलमा हाम्रो कति खर्च भयो मात्र र मेटेरियलमा कति खर्च भयो र मेटेरियलसँग रिलेटेड कति खर्च भइरहेछ त्यसलाई हामी के भन्छौं कस्ट अफ मेटेरियल कन्ज्युम त यसमा के भइहाल्छ ओपनिङ स्टक छ पर्चेज छ क्यारिज छ फ्राइट छ क्लोजिङ स्टक के गर्छौं जुन सामान उब्रियो त्यसलाई माइनस गर्छौं अर्को अब त्यसपछि हाम्रो के छ कस्ट अफ मेटेरियल कन्ज्युम पछि हाम्रो के हुन्छ डाइरेक्ट एक्सपेन्सेस जति हुन्छ नि त्यसमा हामी के गर्छौं कस्ट अफ मेटेरियल कन्ज्युममा एड गर्छौं डाइरेक्ट एक्सपेन्सेसमा के हुन्छ डाइरेक्ट लेबर हुन्छ डाइरेक्ट वेजेज हुन्छ डाइरेक्ट एक्सपेन्सेस भइहाल्छ यो जति डाइरेक्ट वर्डसँग रिलेटेड आउँछ नि त्यसलाई हामी केमा राख्ने यसमा एड गर्छौं भने के आउँछ प्राइम कस्ट तर डाइरेक्ट लेबर डाइरेक्ट मेटेरियल भन्छ तब पनि त्यो के हो पुन्ने पर्चेज अफ मेटेरियल डाइरेक्ट मेटेरियल भन्छ त त्यो पनि के हो हाम्रो र मेटेरियल पर्चेज हो डाइरेक्ट मेटेरियल ठीक छ सर्टकटमा मेटेरियल लेखेछु अब डाइरेक्ट मेटेरियल बाहेक जति डाइरेक्ट वर्ड आउँछ भने हामी कहाँ लिने यसको भित्र लिने यो दुबै एड गरेपछि र मेटेरियलमा जति डाइरेक्ट एक्सपेन्सेस एड गर्छौ के आउँछ हाम्रो प्राइम कस्ट को मतलब हुन्छ द सम अफ अल डाइरेक्ट एक्सपेन्सेस जति डाइरेक्ट एक्सपेन्सेस को हामी सम गर्छौ जोड गर्छौ त्यो भनेको मतलब हाम्रो के हो प्राइम कस्ट अब यसपछि मात्र तपाईहरुले हेडिङ बुझ्नु छ हेडिङ को भित्र के छ त्यो इजी छ बुझ्ने सबभन्दा पहिले के छ फ्याक्ट्री ओभरहेड को अर्को नाम के हो वर्क ओभरहेड फ्याक्ट्री र वर्क भनेको एउटै नाम एकजनाको दुईटा नाम हुन्छ नि त्यस्तै फ्याक्ट्रीको अर्को नाम के हो वर्क ओभरहेड अब यसमा कस्तो कस्तो खर्च राख्ने त फ्याक्ट्रीसँग जति रिलेटेड एक्सपेन्सेस हुन्छ हामी केमा राख्ने फ्याक्ट्री ओभरहेडमा जस्तै इनडाइरेक्ट अब फ्याक्ट्री एक्सपेन्सेस कसरी चिन्ने त इनडाइरेक्ट वर्ड भनिदिए नि इनडाइरेक्ट भन्ने बित्तिकै दिमागमा बढी टेन्सन नलिने इनडाइरेक्ट वर्ड आयो भने कहाँ राख्ने फ्याक्ट्रीमा राख्नु छ जस्तै इनडाइरेक्ट एक्सपेन्सेस लेखेछु ब्र्याकेटमा लेखिदिए इनडाइरेक्ट लेबर इनडाइरेक्ट मेटेरियल इनडाइरेक्ट वेजेस इनडाइरेक्ट वर्ड आएछ कहाँ राखिदिनु छ फ्याक्ट्री ओभरहेडको भित्र राख्नु छ अर्को के छ फ्याक्ट्री ओभरहेडको भित्र फ्याक्ट्री वर्ड आउँछ या वर्क ओभरहेड आउँछ त्यो पनि नाम आउँछ भने हामी कहाँ राख्ने फ्याक्ट्रीको भित्र राख्ने जस्तै फ्याक्ट्री एक्सपेन्स भन्छ वर्क रिलेटेड एक्सपेन्स फ्याक्ट्री और वर्क रिलेटेड एक्सपेन्स हुन्छ यसैको भित्र हुन्छ अर्को एक दुईवटा कुरा के हुन्छ डिप्रिसिएसन पावर छ फ्युल छ कोइल ग्यास वाटर छ या डिप्रिसिएसन रोयल्टी यसमा भने छैन तर यस्तो यस्तो कुरा पनि हामी के बुझ्दै यो फ्याक्ट्रीको नै खर्च हो जस्तै डिप्रिसिएसन मेसिन ठुलो मेसिन चल्छ त त्यो कहाँ चल्छ फ्याक्ट्रीमा चल्छ त त्यसको जुन मूल्य ह्रास भइरहेछ त्यो कहाँ हुन्छ फ्याक्ट्रीको हुन्छ त्यसैले बुझ्दै ठुलो मसिन चलाउँदाखेरि के हुन्छ फ्युल जान्छ कोइल जान्छ तेल जान्छ नि तेल पेट्रोल डिजल त त्यो सबै मेसिनै चलाउनको लागि स्पेशली युज हुन्छ त्यसैले हामीले के भन्छौँ पर्छ यो फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्सेस हो अनि यो सब एक्सपेन्सेस जोडेपछि हाम्रो के हुन्छ हाम्रो के आइहाल्छ फ्याक्ट्री कस्ट इन्कर्ड आउँछ फ्याक्ट्री कस्ट इन्कर्डको मतलब हुन्छ फ्याक्ट्री कस्ट इन्कर्ड आयो यसमा एड के गर्ने ओपनिङ डब्ल्युआईपी को मतलब वर्क इन प्रोग्रेस लेस के गर्ने क्लोजिङ डब्ल्युआईपी अनि कहिलेकाहीँ स्क्रैप भ्यालु दिएको हुन्छ त स्क्रैप भ्यालुलाई के गर्ने माइनस गर्ने स्क्रैप भ्यालुलाई हामीले के गर्नुपर्छ माइनस गर्नुपर्छ स्क्रैप भ्यालु मतलब कबाडी भ्यालु जस्तै मानिलिउ हामी कुनै सामान बनाइरहेछौँ अब सामान बनाउँदाखेरि के हुन्छ नि केही वेस्टेज आउँदछ त वेस्टेज आएपछि हामीले त्यसले बेचेपछि के हुन्छ पैसा आउँछ त पैसा आउँछ त त्यो हाम्रो लागि इन्कम हो एक्सपेन्सेसलाई जोड्नु छ इन्कमलाई के गर्नु छ माइनस गर्नु छ एक्युरेट डाटा निकाल्नको लागि त सेल्स अफ स्क्रैप मतलब कबाडी भ्यालु जस्तै हामी मानिलौ उखी बनाइरहेछ त उखु बनाउँदाखेरि के हुन्छ त्यो उखुको जुन हुन्छ नि त्यो रस निकालिसकेपछि त्यो उखुको जुन वेस्टेज पार्टहरु हुन्छ त्यो पनि मान्छेहरु बेचिदिन्छ बेचेपछि त्यहाँबाट के हुन्छ मान्छेहरु त्यो लकडीको लागि युज गर्छ खाना बनाउनको लागि अरु केहीमा पनि युज हुन्छ त त्यो बेचेपछि सर्टेन अमाउन्ट पैसा आउँछ त त्यो हाम्रो लागि त इन्कम हो नि त्यसैले त्यो माइनस गर्छ अब हाम्रो अर्को हेडिङ के छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड को मिनिङ हुन्छ अफिससँग जति रिलेटेड कस्ट हुन्छ अफिससँग जति रिलेटेड एक्सपेन्सेस हुन्छ त्यो कहाँ राख्नु छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जस्तै अफिससँग रिलेटेड एक्सपेन्सेसहरु के हुन्छ त्यो पहिला बुझ्ने पहिला त यो कुरा दिमागमा राख्ने कि अफिस एन्ड एडमिनिस्ट्रेटिभ
वो कुनै पनि एक्सपेन्सेस त्यहाँ ब्र्याकेटमा अफिस भन्छ या एडमिनिस्ट्रेटिभ भन्छ त्यस्तो त्यस्तो खर्चलाई यसमा राख्ने। त्यो बाहेक अझै के हुन्छ, जस्तै स्टाफलाई स्यालेरी दिन्छौँ, त्यो स्यालेरी भयो, रेन्ट भयो, इन्सुरेन्स भयो, ब्याङ्क चार्ज, अडिट फी, लिगल चार्ज, इन्ट्रेस्ट, यो सब हाम्रो अफिसको खर्चहरू। यो यस्तो यस्तो खर्चले हामी कहाँ राख्नु छ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। त्यसपछि हाम्रो के आइहाल्छ, कस्ट अफ प्रोडक्सन। कस्ट अफ प्रोडक्सन भनेको अलिकति ध्यान दिनुपर्छ, यसबाट हाम्रो धेरै काम लाग्छ यो कस्ट अफ प्रोडक्सन। यहाँबाट फर्मुलाहरूमा काम लाग्छ यो। त कस्ट अफ प्रोडक्सन पछि हाम्रो अर्को हेडिङ के आउँछ, कस्ट अफ प्रोडक्सनमा के एड गर्नु छ, ओपनिङ स्टक अफ फिनिश गुड्स। लेस के गर्नु छ, क्लोजिङ स्टक अफ फिनिश गुड्स। ओपनिङ स्टक अफ फिनिश गुड्स र क्लोजिङ स्टक अफ फिनिश गुड्स कहिलेकाहीँ क्वेसनमा त्यसको अमाउन्ट दिएको हुन्छ, कहिलेकाहीँ रेट पनि दिएको हुन्छ, र कहिलेकाहीँ म्याक्सिमम क्वेसनमा के हुन्छ, त्यसको युनिटमा दिन्छ। जब युनिटमा दिन्छ त त्यसको फर्मुला निकालेर गर्छौँ, त्यो हामी फर्मेटको तल डिस्कसन गर्छौँ। अब कस्ट अफ प्रोडक्सनमा ओपनिङ स्टक अफ फिनिश गुड्स र क्लोजिङ स्टक हटाएपछि हाम्रो के आइहाल्छ, कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड भनेको मतलब कुनै पनि सामान बनाउँदाखेरि हाम्रो टोटल कस्ट कति लागिरहेछ। अब खाली सामान बनाएर त भएन नि, हामीले कुनै सामान बनायो, ठिक छ, खाली सामान बनाएर हुन्छ, हामी सामान बनायो आफ्नो घरमा राखिलियो चाहे दोकानमा राखिलियो, जबसम्म त्यसको राम्ररी प्रचार प्रसार हुँदैन, एडभर्टाइजमेन्ट हुँदैन, तबसम्म त्यो बिक्री हुन्छ, हुँदैन। त सामान बनाइसकेपछि के गर्नुपर्छ, त्यसमा प्रचार प्रसार गर्नुपर्छ। त्यसपछिको हेडिङ के छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। जस्तै सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको मतलब के हुन्छ, यसमा पहिला बुझ्ने, कसरी बुझ्ने, यो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक ओभरहेडको भित्र कस्तो कस्तो एक्सपेन्स बुझ्छ। कुनै पनि सामान बेच्नको लागि जुन खर्च गरिन्छ त्यसले हामी के भन्छौँ, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको भित्र पर्छ। जस्तै एडभर्टाइजमेन्ट छ, पब्लिसिटी छ, प्रमोसन छ, हामी किन प्रचार प्रसार गर्छौँ, प्रचार प्रसार हामी यो कारणले गर्दछौँ कि मान्छेलाई थाहा लाग्छ त हाम्रो प्रडक्ट किन्छ। अर्को के छ, फ्री स्याम्पल डिस्ट्रिब्युसन। कहिलेकाहीँ हामी फ्रीमा पनि सामान दिँदछौँ कस्टमरलाई, केही स्याम्पलको लागि, यो एकचोटि युज गर्नु, राम्रो लाग्छ त अझै लिनु भनेर। त त्यो भनेको हाम्रो के हुन्छ, फ्री स्याम्पल डिस्ट्रिब्युसन भयो। त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जति आउटवार्ड भन्छ भने हामीले के बुझ्नुपर्छ, त्यो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा हुन्छ। इनवर्ड भन्छ भने कहाँ बुझ्ने, इनवर्ड भन्छ भने सुरुमा आउँछ। इनडाइरेक्ट भन्छ भने कहाँ बुझ्ने, त्यो फ्याक्ट्री ओभरहेडको भित्र बुझ्नुपर्छ। अलि वर्डहरूलाई पनि बुझ्ने कोसिस गर्ने। आउटवर्ड भन्छ भने सेलिङ एन्ड डिस्ट्रिब्युसनमा बुझ्ने, इनवर्ड भन्छ भने सबभन्दा माथि लिने, इनडाइरेक्ट भनिरहेछ नि, त इनडाइरेक्ट भन्छ भने कहाँ लिने, फ्याक्ट्री ओभरहेडमा लिने। यो कुराहरूले बुझ्नुपर्छ। अनि त्यसपछि अब के छ, डिलिभरी भ्यान छ। हामी कहाँ छ, डिलिभरी भ्यानको मतलब सामान हामी मान्छेको दुकानसम्म पुगाइरहेछौँ। त त्यो दुकानसम्म पुगाइरहेछौँ, किन पुगाइरहेछौँ, त्यो पनि सेलसँग रिलेटेड भयो। त्यसपछि ट्राभलिङ एक्सपेन्सेस, हामी अब सामान बेच्नको लागि प्रचार प्रसार गर्दाखेरि ठाउँ ठाउँमा गएर घुमेर प्रचार गर्नुपर्छ, घुम्नुपर्छ, सामानसँग बेच्नसँग रिलेटेड, त्यो पनि के भयो, ट्राभलिङ एक्सपेन्स। ब्याड डेट भन्छ। ब्याड डेटको मतलब के हुन्छ, हामी सामान बेच्यो, सामान बेच्दाखेरि कोही पैसा पचाइलियो, त यो पनि सेलसँग रिलेटेड भयो। त्यसैले हामी के लिएछौँ, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा लिएछौँ। त्यसपछि सेल्सम्यान स्यालेरी छ। सेल्सम्यान स्यालेरीको मतलब के हुन्छ नि, यहाँबाट ठुलो ठुलो कम्पनीहरूले के गर्छ नि, सेल्सम्यान राखेको हुन्छ। सेल्सम्यान किन राख्छ नि, पसलमा त्यो दुकान डिलरमा घुमेर गएर त्यो बताउँछ हाम्रो यो प्रडक्ट राम्रो छ, तिनीहरूलाई टार्गेट दिन्छ। अब तिनीहरूलाई टार्गेट पाएको हुन्छ त त्यो आफ्नो कम्पनीको सामानको प्रोडक्सन गएर के गर्छ, प्रचार गर्छ, सामान बिक्री गराउँछ। त त्यो पनि केसँग रिलेटेड भयो, सेलसँग। त सेलसँग रिलेटेड आउने बित्तिकै केमा राख्नु छ, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा एउटा सेलसँग रिलेटेड आउँछ, त्यो राख्ने। दिमागमा कुनै पनि वर्ड आउँछ त पहिला सोच्ने, यो सेलसँग आइरहेछ भने कहाँ राख्ने, सेलिङ एन्ड डिस्ट्रिब्युसन। जस्तै अब तपाईँहरू आफै सोच्नु न, एडभर्टाइजमेन्ट, मान्छे प्रचार प्रसार किन गर्छ, सामान बेच्नको लागि गरिरहेछ। त सामान बेच्नको लागि खर्च गर्यो भने कहाँ लिने, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। अब जस्तै ब्याड डेट छ, त ब्याड डेट छ त आफै सोच्ने नि, ब्याड डेट कब हुन्छ, ब्याड डेटको मतलब पैसा पचाउनु, पैसा कब पचिरहेछ, हामी उधारमा सामान बेच्यो तब, त उधारमा सेलसँग रिलेटेड भयो। त त्यो पनि जस्तै सेल्सम्यान स्यालेरी छ, यो पनि सेलसँग रिलेटेड भयो, त यसैमा लिने। अब यो सब कस्टहरू जोडेपछि लास्टमा हाम्रो के आयो, टोटल कस्ट आयो। टोटल कस्टको मतलब अब तपाईँले यो बुझ्नु पर्यो, हामीले एउटा पार्टिकुलर सामान बनाउनमा हाम्रो यति रुपियाँ खर्च भयो। अब जुन कुनै पनि सामान छ हामी बनाउनमा यति पैसा खर्च भएछ, त हामी त्यतिकैमा थोरै बेच्छौँ। मैले एउटा सामान बनाउन मेरो 100 रुपियाँ खर्च भएछ, त 100 रुपियाँ खर्च भयो, पहिला मलाई यो थाहा त भयो नि 100 रुपियाँ खर्च भएछ, तब नि त्यसमा म पैसा केही जोडेर बेच्छु। 100 रुपियाँको सामान अब बन्नमा मेरो खर्च भएछ, तब कतिमा बेच्छु, अभियसली त्यसमा 10 रुपियाँ नाफा जोड्छु, चाहे 15 रुपियाँ नाफा जोड्छु, 110 रुपियाँमा बेच्छु या 120 रुपियाँमा जोड्छु। यस्तो त कोही हुँदैन नि जे 100 रुपियाँको सामान छ, हाम्रो कस्ट लागेछ बनाउनमा 100 रुपियाँ, ल त्यसलाई अब 80 रुपियाँमा बेचिदियो। कोही त त्यस्तो बुर्बक हुँदैन, किनभने हामी बनाउँछौँ भने हामीले त एउटा थाहा भयो। त्यसैले यो कस्ट सिट बनाउँदाखेरि जति पनि क्वेसन गर्छौँ त्यसमा सबमा प्रफिटै एड हुँदछ, लसको कुरै हुँदैन। के हुन्छ, खालि प्रफिटै हुन्छ। किनभने कोही पनि यस्तो मान्छे छैन नि संसारमा जे बनाउँछ, सुरुमा सामान बनायो, त्यसले भन्यो ल 100 रुपियाँ सामान बनाउनमा लाग्यो, म यसलाई 80 रुपियाँमा बेचेर 20 रुपियाँ घाटा खाऊ भनेर। कसैको पनि त्यो एम हुँदैन छैन।
त्यो एक्सेप्सनल केसमा कसैको लस भइहाल्छ त्यो बेग्लै कुरा हो, तर हामीले मेन मोटिभ के हुन्छ, हामी सामान प्रोडक्सन गर्दैछौँ त त्यसमा प्रफिट एड गर्ने, त्यसैले टोटल कस्ट पछि यहाँ के छ प्रफिट, अब प्रफिट एड गरेपछि के आइहाल्छ हाम्रो सेलिङ प्राइस, जस्तै 100 रुपैयाँ सामान बनाउनमा लाग्यो 20 रुपैयाँ प्रफिट खाए, अब बेच्छु कतिमा त 120 मा। अब यसको फर्मुलाहरु म बताइरहेछु। हाम्रो कस्ट सिटको 3-4 वटा फर्मुला छ, हुने त धेरै छ तर म 3-4 वटा फर्मुला लेखाउँछु, त्यसले कस्ट सिटको कुनै पनि प्रब्लम हिसाबमा प्रब्लम आउँदैन, यति कुराको म तपाईहरुलाई ग्यारेन्टी दिन्छु। सबभन्दा पहिला एउटा म मास्टर फर्मुला यसको नाम दिएछु, क्लोजिङ स्टक इक्वल टु ओपनिङ स्टक प्लस प्रोडक्सन युनिट माइनस सेल्स युनिट। यसमा के गर्नु छ, यो के को लागि फर्मुला काम लाग्छ, फर फिनिश गुड्स भन्ने, फिनिश्ड गुड्स ओन्ली। ल त्यो पनि केमा त युनिटमा, रुपीजमा होइन। ल क्लोजिङ स्टक इक्वल टु के छ, ओपनिङ स्टक प्लस प्रोडक्सन युनिट माइनस सेल्स युनिट। यो कब फर्मुला लगाउने, यो फर्मुलालाई मैले नाम दिएछु मास्टर फर्मुला। यसबाट तिमीहरुलाई एक्जाममा चाहिँ क्वेशनमा दिएको हुन्छ, यो सब फिनिश गुड्स को लागि। क्लोजिङ स्टक मतलब क्लोजिङ स्टक अफ फिनिश गुड्स हो, ओपनिङ स्टक मतलब ओपनिङ स्टक अफ फिनिश गुड्स हो। अब क्वेशनमा तिमीहरु माइलो कुनै क्वेशन सल्भ गरिरहेछौ, त्यसमा क्लोजिङ स्टक को पनि माइलो क्लोजिङ स्टक निकाल्नु छ त पनि यही फर्मुला लगाउने, ओपनिङ स्टक निकाल्नु छ त पनि यही फर्मुला लगाऊ, प्रोडक्सन युनिट निकाल्नु छ त पनि यही फर्मुला लगाऊ, आ सेल्स युनिट निकाल्नु छ त पनि यही फर्मुला लगाउने। जे पनि चाहियो यही फर्मुला लगाऊ। यो 1 2 3 4 चारवटामा कुनै पनि कुरा चाहियो यही फर्मुला लगाऊ, मजाले हुन्छ। राखिदिनु छ, भ्यालुले यताउता गर्छ, आफै हेर्छ भ्यालु। अब यसलाई सर्टकटमा म के लेख्छु, सी स्ल्याश क्लोजिङ स्टक इक्वल टु ओपनिङ स्टक प्लस प्रोडक्सन युनिट माइनस सेल्स युनिट। यो भनेको मतलब यो धेरै भिभिआई फर्मुला, यसले मास्टर फर्मुला भनिन्छ। जे पनि चाहियो यसबाट आइहाल्छ। अनि अर्को कुरा के हुन्छ, पहिले फर्मेट एक्सप्लेन गर्दाखेरि भने थिए, जस्तै के हुन्छ, कस्ट क्लोजिङ स्टक र ओपनिङ स्टकको कहिलेकाहीँ रेट दिँदैन, कहिलेकाहीँ के म्याक्सिमम क्वेशनमा रेट दिँदैन। जब रेट दिँदैन त बिहा त्यो त त्यसको रेट कसरी निकाल्ने त्यसको फर्मुलाले, त त्यसको फर्मुला हुन्छ कस्ट पर युनिट। कस्ट पर युनिट यसलाई हामी के भन्छौँ, सीपीयू भन्छौँ। कम्प्युटरको सीपीयू होइन, यो कस्ट सिटको सीपीयू। कस्ट सीपीयू मतलब कस्ट पनि। यसको फर्मुला के हुन्छ, कस्ट अफ प्रोडक्सन बाइ कस्ट अफ प्रोडक्सन डिवाइडेड बाइ प्रोडक्सन युनिट। अब यो जुन रेट आइहाल्छ त्यसले के हुन्छ, ओपनिङ स्टक र क्लोजिङ स्टकको रेटले युनिटमा मल्टिप्लाई गर्छ त रुपीजमा आइहाल्छ। अनि दुईटा अझै फर्मुला छ, चारवटा फर्मुला बताइरहेछु, त्यसबाट तपाईहरुलाई धेरै कुरा इजी हुन्छ। अर्को हाम्रो फर्मुला हुन्छ पर्सेन्टेज अफ प्रॉफिट अन टोटल कस्ट। प्रॉफिट हेर्छौ नि, जति तिमीहरु क्वेशन सल्भ गर्छौ नि एक्जाम ओरिएन्टेड क्वेशन जुन ओल्ड इज गोल्डमा छ, प्रॉफिट या त कस्ट को बेसिसमा दिएको हुन्छ या त सेल्स को बेसिसमा दिएको हुन्छ। अगर प्रॉफिट टोटल कस्ट को बेसिसमा दिएछ त के हुन्छ, प्रॉफिट इक्वल टु के भइहाल्छ, टोटल कस्ट इन्टु प्रॉफिट पर्सेन्ट बाइ 100। जति प्रॉफिट छ त्यसको प्रॉफिट पर्सेन्ट बाइ 100 गर्ने। अर्को के छ, जस्तै पर्सेन्टेज अफ प्रॉफिट अन सेल्स। अब सेल्स को बेसिसमा दिन्छ, यही दुईटा हुँदछ। 10 वटा क्वेशन गर्छौ, 10 वटामा यही दुईटा हुन्छ, या त यो हुन्छ या त यो हुन्छ। अब प्रॉफिट टोटल कस्टमा दिएछ त टोटल कस्ट इन्टु प्रॉफिट बाइ 100 गर्ने। अब पर्सेन्टेज अफ प्रॉफिट सेल्समा दिएछ त के गर्ने, प्रॉफिट इक्वल टु के भइहाल्छ, टोटल कस्ट इन्टु प्रॉफिट पर्सेन्ट बाइ 100 माइनस प्रॉफिट पर्सेन्ट। अब अलिकति यहाँ तपाईहरुलाई केही मेनी कन्फ्युजन हुन सक्छ। त जस्तै एउटा यहाँ हेर्ने, जस्तै यहाँ मैले एउटा यहाँ केस 1 को यो सुरुवाला प्रॉफिट को दुईटा लेखाएको छु नि, केस 1। जस्तै टोटल कस्ट दिएछ हाम्रो, टोटल कस्ट हाम्रो कति छ, मानिलिउ दिएछ 1 लाख छ, 1 लाख छ। अनि प्रॉफिट दिएछ, प्रॉफिट पर्सेन्ट छ हाम्रो 20%, प्रॉफिट पर्सेन्ट छ 20। अब प्रॉफिट निकाल्नु छ त प्रॉफिट को फर्मुला के भइहाल्छ, प्रॉफिट बनेछ 20% अन कस्ट। यहाँ पूरा लेखिदिए ल, केमा बनेछ, कस्टमा बनेछ। त कस्टमा बन्छ भने यो पहिलो वाला भयो, पहिलो केस प्रॉफिट अन टोटल कस्ट, कस्ट आ टोटल कस्ट भनेको सेम। त्यसमा के गर्ने, फर्मुला के छ, टोटल कस्ट। त टोटल कस्ट कति छ हाम्रो, हेर त 1 लाख छ, 1 लाख 20% मतलब 100। त यो गर्यो त हाम्रो कति आयो, 20,000, मतलब प्रॉफिट हाम्रो 20,000 भयो। अब केस 2, केस 2 मतलब तल वाला फर्मुला यो जुन छ यसकोसँग रिलेटेड। अब टोटल कस्ट चाहिँ हाम्रो कति छ, टोटल कस्ट दिएछ हाम्रो सपोज 1 लाख छ, सेम क्वेशन दिन्छु। अब प्रॉफिट छ हाम्रो
20% अन सेल्स के छ 20% अन सेल्स छ। अब यसमा हेर फर्मुला अब के छ अन सेल्स भनेछ नि त अन सेल्स भन्छ भने तलवाला लगाऊ। त यसमा के छ फर्मुला हेर प्रॉफिट इक्वल टु के छ टोटल कस्ट छ नि टोटल कस्ट कति छ 1 लाख छ। प्रॉफिट पर्सेंट कति छ यसमा पनि 20% छ 20 100 माइनस प्रॉफिट पर्सेंट त 100 माइनस 20% मतलब 100 माइनस 20। अब यहाँ अलिकति क्याल्कुलेसन गर्दाखेरि ध्यान दिनुपर्छ। कतिजना के गर्छ क्याल्कुलेटर लिन्छ 1 लाख इन्टु 20 भागा 100 माइनस 20 गर्छ। त्यस्तो गर्ने होइन, त्यस्तो गर्छौ भने एन्सर रङ आइहाल्छ। के गर्ने 1 लाख इन्टु 20 100 बाट 20 घटाउँछ त कति हुन्छ 80 हुन्छ नि त 1 लाख इन्टु 20 बाई 80 डाइरेक्टली गर्ने एन्सर आइहाल्छ। त यो गरेपछि हाम्रो एन्सर कति आइहाल्छ 25,000। हेर यो गर्यो त एन्सर कति आउँछ 25,000। दुबईमा फरक छ कि छैन? प्रॉफिट 20% छ तर यसमा कति आएछ एन्सर 20,000 तर यसमा कति आयो 25,000। यही फरक हो, यो दुईटै फर्मुलाबाट आउँछ। प्रॉफिटको केस यही दुईटा हुन्छ। जुन पनि क्वेशनको हेर एक्जाम ओरिएन्टेड यही आउँदछ। ठीक छ म्याक्सिमम छ 10 वटा गर्छु 10 वटामा 9 वटा यही हुन्छ। 2075 सेट बी को क्वेशन हामी ओल्ड इज गोल्ड को एउटा सोल्भ गर्छु। यस्तै क्वेशन हाम्रो एक्जाममा पनि आउँछ। त्यो एउटा क्वेशन हामी कसरी सोल्भ गरिरहेछौँ हेर्नु यहाँबाट सिक्नु के। ल सबभन्दा पहिला हामी के हेर्छौँ फर्मेट हेर्छौँ भने सबभन्दा फर्मेटमा सबभन्दा पहिला के हुन्छ र मेटेरियलसँग जति एक्सपेन्सेस हुन्छ त्यो पहिला सुरुमा हुन्छ। त फर्मेटमा हेर्छौँ भने के हुन्छ सबभन्दा पहिला एट द सुरुमा के छ ओपनिङ स्टक अफ र मेटेरियल जुन कि यहाँ हेर्छौँ भने यहाँ तीनटै स्टकको र मेटेरियल तीनटै स्टक हुन्छ त्यसको यहाँ टेबलमा दिइहालेछ। कुनै कुनै क्वेशनमा टेबलमा दिन्छ कुनै कुनै यस्तो लेखेको हुन्छ। त क्वेशन यहाँ छ यहाँ टेबलमा दिएछ। त र मेटेरियल ओपनिङ यहाँ 40,000 छ क्लोजिङ 60 छ वर्क इन प्रोग्रेस तीनटैको दिएछ। त ओपनिङ स्टक अफ र मेटेरियल हाम्रो कति छ 40,000 छ। त यहाँ के गर्ने 40,000 लेख्ने। अब यो र मेटेरियलसँग जति एक्सपेन्सेस रिलेटेड छ भने पहिला यसमा लेखिदिनु। त सबभन्दा पहिला हेर त पर्चेज अफ र मेटेरियल छ। त एड के गर्ने पर्चेज अफ र मेटेरियल कति छ पर्चेज अफ र मेटेरियल पर्चेज अफ र मेटेरियल हाम्रो छ कति 2 लाख छ। ल पर्चेज अफ र मेटेरियल अब हाम्रो के अझै हुन सक्छ त हेर्दै जाने। पर्चेज अफ र मेटेरियल छ अझै के छ क्यारिएज अन पर्चेज छ। त के लेख्ने क्यारिएज अन पर्चेज कति छ क्यारिएज अन पर्चेज। त क्यारिएज अन पर्चेज हाम्रो छ 20,000। अनि त्यसपछि अझै र मेटेरियलसँग रिलेटेड केही छ त छैन। त छैन भने के गर्ने क्लोजिङ स्टकलाई के गर्ने माइनस गर्ने लेस के गर्ने क्लोजिङ स्टक अफ र मेटेरियल। क्लोजिङ स्टक अफ र मेटेरियल कति छ 60,000 छ। त यो सब हामीले गर्दाखेरि के भइहाल्छ 2 लाख आउँछ 2 लाख। यसलाई हामी के भन्छौँ कस्ट अफ मेटेरियल कन्ज्युम। ल कस्ट अफ मेटेरियल कन्ज्युम भइहाल्छ भने हामी के गर्छौँ सबभन्दा पहिला हामीले अब यो कस्ट अफ मेटेरियल कन्ज्युम भयो त यो फाइनल एन्सर छ भने यहाँ लेख्दा राम्रो हुन्छ 2 लाख यहाँ लेखिदियो। ल कस्ट अफ मेटेरियल कन्ज्युम आयो। यसमा अब के गर्छौँ कस्ट अफ मेटेरियल कन्ज्युम आउँछ जति डाइरेक्ट एक्सपेन्सेस हुन्छ यसमा एड गर्ने। त एड के गर्ने डाइरेक्ट एक्सपेन्सेस। अब हेर के डाइरेक्ट एक्सपेन्सेस दिएछ त डाइरेक्ट एक्सपेन्सेस अब क्वेशनमा हेर्दै जाँदा के हुन्छ डाइरेक्ट वेजेस दिएछ। त के गर्ने एड डाइरेक्ट एक्सपेन्सेस पहिला हेडिङ लेखिदियो राम्रो हुन्छ। त डाइरेक्ट एक्सपेन्सेसमा के दिएछ हाम्रो डाइरेक्ट वेजेस दिएछ। डाइरेक्ट वेजेस कति छ हाम्रो डाइरेक्ट वेजेस त 1 लाख छ। त पहिला यहाँ लेख्ने 1 लाख 2 लाखमा 1 लाख जोड्छ भने हाम्रो के हुन्छ 3 लाख। त यो हाम्रो के भइहाल्छ प्राइम कस्ट। प्राइम कस्ट को मतलब बताएछु नि सम अफ अल डाइरेक्ट एक्सपेन्सेस। त प्राइम कस्ट हो। ल प्राइम कस्टमा हामी के एड गर्छौं त प्राइम कस्टमा हामी फ्याक्ट्री ओभरहेड एड गर्छौं। एड के गर्ने फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड मिन्स के हुन्छ फ्याक्ट्रीसँग रिलेटेड जति एक्सपेन्सेस हुन्छ त्यो हामी फ्याक्ट्री ओभरहेडमा हाल्छौं। तपाईहरु फ्याक्ट्रीसँग रिलेटेड के एक्सपेन्सेसहरु छ त हेर्दै जाँदाखेरि के हुन्छ एउटा फ्याक्ट्री ओभरहेड कति छ 50,000 छ। त एड के गर्छौं फ्याक्ट्री ओभरहेड। यहाँ फ्याक्ट्री ओभरहेड हेडिङ सेम नाम दिएछ हामी लकी छौ। ओभरहेड कति छ 50,000 छ। अझै केही छ फ्याक्ट्रीसँग रिलेटेड त छैन। हेर्दाखेरि के भयो पाएन। त यो जोडेपछि हाम्रो के हुन्छ 3,50,000 हाम्रो के भइहाल्छ फैक्ट्री कॉस्ट इनकर्ड। फैक्ट्री कॉस्ट इनकर्ड यसमा हामी एड के गर्छौं अब ओपनिङ र क्लोजिङ वर्क इन प्रोग्रेस दिएको हुन्छ त्यो के गर्ने एड लेस गर्नुपर्छ। एड के गर्ने ओपनिङ स्टक अफ डब्ल्युआईपी। ओपनिङ स्टक अफ डब्ल्युआईपी
डब्लुआइपी यो कहिलेकाहीँ दिन्छ दिँदैन, दिन्छ त लिने, दिँदैन भने नलिने, टेन्सन नलिनु पर्दैन। तर फिनिश गुड्सको दिन्छ त लिने, नदिएपछि निकाल्नु पर्छ। त कति दिएछ ओपनिङ स्टक अफ फिनिश गुड्स त 20,000 छ, ठीक छ। क्लोजिङ कति छ त 35,000 छ, 35,000। क्लोजिङ के गर्छौ, लेस क्लोजिङ स्टक अफ डब्लुआइपी। ल अनि अर्को एउटा यसमा एक्स्ट्रा कुरा के दिएछ, स्क्रैप दिएछ। सेल्स अफ स्क्रैप कति छ हाम्रो 5,000 छ। त लेस के गर्ने, सेल्स अफ स्क्रैप। अब यो गर्दाखेरि अब हेर्ने 3,50,000 मा 20,000 ओपनिङ स्टक क्लोजिङ घटाएपछि त्यो सेल्स स्क्रैप घटाएपछि कति आयो हाम्रो 3,30,000। यसले हामी के भन्छौँ, फ्याक्ट्री कस्ट भन्छौँ। फ्याक्ट्री कस्ट हाम्रो कति आयो 3,30,000। अब फ्याक्ट्री कस्ट आइसकेपछि हामीले के गर्ने, फ्याक्ट्री कस्ट आउँछ त यसमा हामी के गर्छौँ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडहरु एड गर्छौँ। एड के गर्ने, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अब अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड हेर त अफिससँग रिलेटेड के दिएछ त एउटा दिएछ, एडमिनिस्ट्रेटिभ ओभरहेड 10% अफ प्राइम कस्ट। त यहाँ के लेख्ने, एडमिनिस्ट्रेटिभ ओभरहेड प्राइम कस्ट कति छ हेर त 3 लाख छ। त 3 लाख को के गर्ने 10%, त 3 लाख को 10% हाम्रो 30,000 हुन्छ, ठीक छ। त यो दुईटा जोडेपछि के हुन्छ 3,60,000 हुन्छ। त 3,60,000 हाम्रो के हो, कस्ट अफ प्रोडक्सन, कस्ट अफ प्रोडक्सन। ल कस्ट अफ प्रोडक्सन आइहाल्छ त यसमा के गर्छौ, ओपनिङ स्टक अफ फिनिश गुड्स जोड्छौ, लेस के गर्छौ, क्लोजिङ स्टक अफ फिनिश गुड्स। तर यसमा पनि ध्यान दिनुपर्छ, कहिलेकाहीँ युनिटमा दिन्छ त युनिटमा दिन्छ त के गर्नुपर्छ, रेट निकाल्नु पर्छ। त कस्ट पर युनिट पहिला निकाल्ने, सीपीयू भनेर हामी सर्टकटमा पढेछौँ। त्यसको फर्मुला के हुन्छ, कस्ट अफ प्रोडक्सन बाइ प्रोडक्सन युनिट। कस्ट अफ प्रोडक्सन कति छ त 3,60,000 डिवाइडेड बाइ कति छ 4,000। प्रोडक्सन युनिट छ नि यहाँ 4,000, कहाँ छ यहाँ प्रोडक्सन युनिट यहाँ 4,000 छ नि। त यो के गर्छौ, प्रोडक्सन युनिटलाई डिवाइड गर्नु। त 3,60,000 बाइ 4,000 गर्छौ भने कति आउँछ, आरएस 90 आउँछ। मतलब एक युनिटको हाम्रो कति भयो 90 भयो। त ओपनिङ एड के गर्छौ यहाँ, ओपनिङ स्टक अफ फिनिश गुड्स। फिनिश गुड्स कति छ 1,000 छ। त 1,000 इन्टु के गरे 90 गर्ने। लेस के गर्छौ, क्लोजिङ स्टक अफ फिनिश गुड्स कति छ, क्लोजिङ कति छ हाम्रो त 2,000 छ। त यहाँ के गर्ने 2,000 इन्टु 90, ठीक छ। अब 1,000 इन्टु 90 गर्छ भने कति हुन्छ 90,000 हुन्छ। यो गर्छ भने कति हुन्छ 1,80,000, ठीक छ। अब यो गर्दाखेरि भइहाल्छ तिम्रो 2,70,000। यसलाई हामी के भन्छौँ, कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड आएपछि अब यसमा के एड गर्छौ, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। त यहाँ एड के गरे, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, ठीक छ। अब हेर्ने सेलिङसँग रिलेटेड के एक्सपेन्सेस दिएछ त हेर्दै जाने। एउटा सेलिङ ओभरहेड 10 पर युनिट दिएछ, एउटै दिएछ, बढी दिएछ छैन, अरु केही छैन। त यहाँ यस्तो 10 पर युनिट यस्तो क्वेशनमा भनिदिन्छ नि त, सबभन्दा पहिला तिमीहरूले के बुझ्नु पर्छ नि, जति सेल्स युनिट आउँछ त्यसमा 10 ले मल्टिप्लाई गरे। त क्वेशनमा हेर्दा सेल्स युनिट कहिले कहीँ पनि दिएछ छैन। त दिए छैन भने अब म डिस्क्रिप्सनमा बताएको थिएँ, मास्टर फर्मुला एउटा जे पनि हुँदैन त्यही फर्मुला लगाउने। त एउटा मास्टर फर्मुला के लेखाएको छु, क्लोजिङ स्टक इक्वल टु ओपनिङ स्टक प्लस प्रोडक्सन युनिट माइनस सेल्स युनिट छ, ठीक छ। त हेर त क्लोजिङ स्टक हाम्रो कति दिएछ त, क्लोजिङ स्टक हाम्रो छ 2,000। त 2,000 युनिट सब युनिट भने ओपनिङ स्टक 1,000 छ, प्रोडक्सन कति छ 4,000 छ, माइनस सेल्स युनिट। अब हेर यो यता 4,000 प्लस 1,000 5,000 छ, यता 2,000 माइनस छ। त यहाँ के गर्ने 2,000 बाट 5,000 के गर्ने माइनस गर्ने। त माइनस 3,000 भइहाल्छ। त माइनस सेल्स युनिट, त यो माइनस माइनस प्लस भइहाल्छ। ल यो 4,000 प्लस 1,000 5,000 हुन्छ, यता प्लस छ त्यता गएर के हुन्छ माइनस हुन्छ। त 2,000 बाट 5,000 गर्छ त माइनस हुन्छ, यता यता माइनस माइनस प्लस भइहाल्छ। त यहाँ के भनेछ, सेलिङ ओभरहेड 10 पर युनिट भनेछ नि, सेलिङ ओभरहेड 10 पर युनिट। त यहाँ के लेख्ने, एड यहाँ के लेख्ने, सेलिङ ओभरहेड 10 पर युनिट भनेछ। त सेल्स युनिट कति आयो 3,000 आयो। त 3,000 इन्टु 10 गर्छ भने कति हुन्छ 30,000। त 30,000 यहाँ छ, त 30,000 यहाँ जोडिदेऊ।
त यो कति भइहाल्छ 3 लाख भइहाल्छ। यो भनेको हाम्रो टोटल कस्ट हाम्रो 3 लाख आयो। टोटल कस्टमा हामी के एड गर्ने त टोटल कस्टमा हामी प्रॉफिट एड गर्छौं। त प्रॉफिट को मैले भने थिए दुईटा फर्मुला लेखाएको छु, या त अन द बेसिस अफ कस्ट हुन्छ या त अन द बेसिस अफ सेल्स हुन्छ। त यो के को बेसिसमा छ त क्वेशनमा पढ्दाखेरि के छ त यहाँ हेर्ने त प्रॉफिट के को बेसिसमा छ हाम्रो त यहाँ के छ सेल्स को बेसिसमा छ। त यहाँ के छ प्रॉफिट को फर्मुला छ एड के गर्ने एड प्रॉफिट गर्ने। टोटल कस्ट छ, टोटल कस्ट हाम्रो कति आछ 3 लाख, प्रॉफिट पर्सेंट कति छ त 20 100 माइनस 20 गर्ने। त यो गरेपछि हाम्रो कति आइहाल्छ 75000 ठीक छ। क्याल्कुलेटरमा गर्ने 75 आउँछ। यो जोडेपछि 3,75,000 हुन्छ ठीक छ। यो 3,75,000 भनेको हाम्रो टोटल सेल्स। यसरी गरेर हामी कस्ट सिट फर्मेटको हेल्पले हामीले मजाले बनाउन सक्छौं। यो धेरै इजी च्याप्टर छ, फर्मेटको हेल्पले मजाले बन्छ। र भिडियो राम्रो लाग्यो भने शेयर र सब्स्क्राइब गर्ने, अरु पनि भिडियो क्लास 12 को आइरहन्छ। धन्यवाद।